कोहीले माया पक्कै निपाछ, ज्यान बिग्रेको देखेर सखला छ। पिरतीले कलेजी खाको छ, तिम्रै पिरले ज्यान बिग्री गएको छ। हे झुठो चोखो छुट्टाउन जान्दैन, छोडम भने मनैले मान्दैन। बुटे हे मनले पनि हरेस खाइसक्यो, कुर्दा कुर्दै बुढेस कल्लाइसक्यो। Bye.
भाका लय र शब्दसँगै एबिसी न्युज अनि इन्द्रणी डट कम युट्युब र इन्द्रणी समाज वेबसाइट मार्फत कार्यक्रम इन्द्रणीको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशका तपाईँ तमाम दर्शकमा आज तमाम इन्द्रणीको यो स्टेजमा रहेका कलाकारहरू पल्लो छेउबाट भूमिका भएका टिका सानु खिमा रक्का मगर सीता केसी कृष्ण बजगाई त्यसै गरी बालचन्द्र बराल अनि म कृष्ण कणेल त्यसै गरी विमल राज छेत्री र पछिल्लो पट्टि बस्नुभएका पावल राई त्यसै गरी पम्फा थापा कृष्णबहादुर गन्धर्व त्यसै गरी खगेन्द्र विश्वकर्मा भक्त देउवा हाम्रो पूर्णकर्णी लक्ष्मी घिमिरे जीवन टन्डन रूपचन्द्र सापकोटा नेपाली मौलिक कला र संस्कृतिलाई संरक्षण प्रवर्धन र यसको विस्तार गर्नमा अहम भूमिका खेल्नुभएका विमला छेत्री मया हार्दिक धन्यवाद दिन्छु। यहाँ धेरैतिरबाट विभिन्न व्यक्तित्वहरू आउनु भएको छ। कालीकोट नरेन्द्रनाथ गाउँपालिकाका अध्यक्ष आदरणीय धीरबहादुर विष्ट यहाँ आउनु भएको छ, उहाँलाई जोरदार ताली दिएर म सम्मान गर्छु भने हामीलाई संसारभरिका दर्शकले त्यत्तिकै माया गर्नुहुन्छ। धनबहादुर सुनुवार त्यसै गरी उहाँको ममतामयी आमा धनकुमारी सुनुवार बुवा हेमलाल सुनुवार र उहाँकी भान्जी पनि आउनु भएको रहेछ सीता सुनुवार र सुधीर सुनुवार उहाँलाई जोरदार ताली दिउँ। गलकोट हटिया बाग्लुङ गइराखेका हुन्छौँ उहाँ त्यहीँको हुनुहुन्छ। त्यहाँ युकेको अल्ट्रासोटबाट आउनु भएको छ। अल्ट्रासोट हामीले सबभन्दा बढी यहाँ नाम पढिराख्नुपर्छ, कहिले सिर्जना गुरुङ कहिले रूपा गुरुङ कहिले अन्तिम गुरुङ त्यही ठाउँमा बस्ने धेरै पैसा पठाइराख्नुहुन्छ, उहाँहरूलाई जोरदार ताली दिउँ। भने अहिले यहाँ पछाडिपट्टि आउनु भएको छ अस्ट्रेलियादेखि
माल लिम्बू उहाँ पटक पटक सहयोग गर्न आउनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। अनि खुमबहादुर सुवेदी टाँडका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक सम्मान गर्दछु। त्यसै गरी रबिन दनै आउनुभएको छ, किरण विष्टजी आउनुभएको छ, गणेश खड्का, अनन्त श्री तिमेल सेना, त्यसै गरी विष्णुमाया गुरुङ, अमृता सापकोटा, सानु धमलाजी, कान्छा श्रेष्ठ, राजेन्द्र विष्ट, त्यसै गरी मेनुका नेउपाने, मैना खनाल, सरिना सुनुवार, राधिका खत्री, देवी खत्री, दीपक नेउपाने, चन्दु बिक, पृथ्वी खत्रीजी आउनुभएको छ, विष्णु सुनुवारजी आउनुभएको छ, उहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सम्प्रिया खड्का, उहाँलाई जोरदार ताली दिउँ। उहाँ पल्लो छेउमा बस्नु भएको छ, मिठो नाच्नुहुन्छ, यहाँलाई स्वागत छ विमलराज छेत्रीजी। धेरै धेरै धन्यवाद दाई, र सम्पूर्ण इन्द्रिणी कार्यक्रम हेर्नुभएका दर्शकहरूमा म विमलराज छेत्रीको तर्फबाट हार्दिक नमस्कार भन्छु दाई। तपाईँ बिहा गरेको यति लामो वर्षसम्म उत्तिकै चमकदार हुनुहुन्छ, गीत त तपाईँले लुम्ले काँडेबाट सुरु गरेपछि अहिले अनगिन्ती गीत गाउनुभयो, जुन गीत नेपालमा सर्वाधिक हिट छन्, बल्लैबो भेट सुपारी चाम्रो, नजाऊ बिन्ती छ, हिमाल सेतै छ, अङ्गुर अमिलो, जापान टोकियो, औँठी कुसैको, औँठी स्वयम्वर, चैते दसैँ मेलैमा, सुन केसरी, माया लुक कहाँ होला लगायतका यति धेरै गीत गाउनुभएको छ, सबै चलेका छन्। ती सबै गीतका त कुरा मात्रै गर्दा पनि यहाँ एक घन्टाको समय जान्छ, तर आज हामी रमाइलो दिनेछौँ विमलराज छेत्री यहाँ आएन। तपाईँ के भन्नुहुन्छ युसी न्युज अनि इन्डियन डट कम युट्युब हेर्नुभएका दर्शकलाई? होइन, सबैलाई पहिलो प्रथम त पहिला यसको स्लोट आदरणीय दाजु हजुरलाई गर्न चाहन्छु, किनकि हजुर एउटा रेडियो नेपालको पुरानो अग्रज गायक हो, मेरो हिसाबमा मेरो सम्माननीय गायक हो, चिता सहीमा पुग्न लागेको लाइभ लोकदोरी लोकगीतलाई लोकसङ्गीतलाई आफूले बचाउनु भएको छ, सर्वप्रथम त आदरणीय दाजु कृष्ण कणेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, सम्पूर्ण जति पनि टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू श्रोताहरूलाई चाहिँ अब पहिलो कुरो म आफैमा एकदम गदगद छु, खुसी छु, यो कार्यक्रम साप्ताहिक लोकदोरी गीत जुन रामप्रसाद खनाल दाईले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम हेरेर हप्ता कुरेर बस्थे दर्शकहरू, अहिले ठ्याक्कै त्यसैको झल्को अहिले इन्द्रिणी कार्यक्रमले दिएको छ, नेपालमा मात्रै होइन देश विदेशका कुना कन्दरामा पनि हप्ता कुरेर इन्द्रिणी कार्यक्रमको पर्खामा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई प्रत्येक दिन आउँछ एकदम, यो तपाईँले गरेको कार्यक्रम यो चाहिँ एकदम लोकप्रिय छ, अझै लोकप्रिय हुँदै जाओस्, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय लोकप्रियता हासिल गरेको कार्यक्रममा आएर मैले आफ्ना पनि भावना मेरा दुई चार कुराहरू पोख्न पाउँदा मलाई आफूलाई एकदम भाग्यमान ठानेको छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा पनि तपाईँ बहुत शक्तिशाली हुनुहुन्छ, किनभने तपाईँलाई धेरै दोहोरीका सदस्यहरूले माया गर्नुहुन्छ, हजुर हजुर, होइन, र बाहिर जहाँ जाँदा पनि विमलराज छेत्रीले सबैको मन जित्नु भएको हुन्छ। आज तपाईँ यहाँ आउँदाखेरि तपाईँ रसिक पनि हुनुहुन्छ, रमाइलो मुडको मान्छे पनि हुनुहुन्छ, होइन, यसरी झप्पै हेर्दाखेरि ठ्याक्कै तपाईँलाई कस्तो अनुभूति हुन्छ? काही प्रकृति देखेकी 20 वर्ष जति गीत सङ्गीतमा बिताइयो, आफ्नो जुन हृदयको धित मर्दैन क्या, जुन कस्तो भने हामीले चाहिँ थोरथोरै रिचार्ज हालेर धेरै बोल्न खोजे जस्तो होइन, मोबाइल ठ्याक्क सकिन्छ नि होइन, जब रस बस्ने बेला हुन्छ मेलामा होस् महोत्सवमा होस् त्यो सक्नुपर्छ क्या, होइन, अनि एउटा कुरा हामी गाउँमा पिँढीमा छिँडीमा खोल्सामा मैले त भन्दा खोलाको खोल्सामा अलिअलि इको पनि आउने खोल्सातिर गएर गीत गाउँथेँ प्रायः जस्तो, एउटा पानीको ट्याङ्की थियो दाइ होइन, ट्याङ्कीभित्र छिरेर भरेङालेर छिरेर भित्र गएर गीत गाउँथेँ, अलिक गुन्जास आउँथ्यो होइन, त्यो झल्को चाहिँ एउटा गाउँमा चाहिँ रातभरि गीत गाउँदा अपरिचित एउटा चाहिँ सुन्दरी चेली अपरिचित भनौँ न, अब हामी पनि अपरिचित अनि त्यस्तो पल्लो गाउँमा गएर हामी रोधी बस्थ्यौँ, यसै गरी रातभरि गीत गाउँथ्यौँ, माया बस्थ्यो, भावना हुन्थ्यो, बिहान जुरुक्कै बोकेर लिएर हिँडौँ जस्तो हुन्थ्यो, त्यो झल्को यो कार्यक्रमले चाहिँ एकदम हेर्नेहरूलाई पनि त्यो एउटा फिल दिएको छ होइन, हामी गाउनेहरूलाई पनि एउटा त्यहाँसम्मको चाहिँ एउटा भावमा पुर्याएको छ होइन, त्यो भएको हुनाले पनि एउटा यहाँ आउँदाखेरिको मजा एउटा गीत सङ्गीत सच्चा आफूलाई एउटा चाहिँ गीत सङ्गीतमा डुबाउने एउटा अवसर यो ठाउँले दिएको छ, त्यस्तै म त अहिले आफू एउटा नसाले मान्छे झम्म भयो जस्तो गीत सङ्गीतले यो कार्यक्रममा आउँदा अहिले म झम्म भएको छु दाइ, भोलिको क्रममा भावमा पनि चाहिँ भावावेशमा कुनै गल्ती भयो भने माफ पर्छ है, यतातिर हेर्दा अब बहिनीहरू हुनुहुन्छ जता आएर अब उतै राम्रो लाग्छ हेर्नु छ, यो आँखा कतै पनि भुल्दैन, यता डुल्छ उता डुल्छ कतै भुल्ने होइन, हेर्नु जुन फुल हेरेर उही राम्रो छ उही राम्रो छ होइन, अलमलै भएको छु दाइ, कहिले काहीँ अप्ठ्यारो आइलाग्छ कि विमलजी? होइन अप्ठ्यारो गोप्यमा कसै अप्ठ्यारो होइन, यसलाई एकदम सजिलो भन्छु, अब हामी कलाकार
जति पनि गीत गाएछौ राम्रै हुन हो, चाहे स्वरबाट राम्रो होस् चाहे सिर्जनाबाट राम्रो होस्, अरूको प्रशंसै खान लागेका मान्छे हामी, ताली नै खान लागेका मान्छे, अब अलिकति नजरहरू पर्दा झन्मक्ख। हामीलाई रङ्गमञ्चमा हेर्दा मानिसहरूले एकदम दुःखै नभएको, पिरै नभएको, जिन्दगी नै कस्तो देख्नुहुन्छ, तर कहिलेकाहीँ मन रोइरहेका बेलामा भित्तामा गएर टाउको ठोकेर रुन मन लागेको बेलामा हाँसेर गाउँदाखेरि त्यहाँ अलिकति पीडा हुन्छ है। नत्र चाहिँ हामी प्रशंसामै रमाउने मान्छेलाई माया गरिदिए, नजर आइदिए, हामीलाई चिनिदिए, ओहो भनिदिए, मख अरू केही लोभ छैन, दाइ संसार घुम्छु त्यही सकिनँ भने राम्रो देश भिसलाएर त जान्छु भनेर लाग्ने कलाकारहरू धेरै हुनुहुन्छ। सायद विकृति विसङ्गति लोकगीतमा भित्रै पनि जुन गुन्जासहरू आउँछन् हतारको लोकप्रियताले, जुन कलाकारिता चाहिने हो, जुन श्रृङ्गार चाहिने हो, जुन त्यो नभएको पनि हुनसक्छ। हामी चाहिँ अरू केही थिएन दाइ, सानोमा गीत गाउँथेँ, बाँसुरी बजाउँथेँ, सारङ्गी बजाउँथेँ, मेरो अधिकांश कुरा आदिना दाजु बाटो छ भिरालो गाउने, रेलको ढोका बन गाउने आदिना दाजु कृष्ण बहादुर गन्धर्व दाजु हुनुहुन्छ, उहाँहरूको हामी एकदम चेला नै हो दाइ। अहिले चाहिँ यो उमेरसम्म पनि दाइले हामीलाई पाठ सिकाइरहनु भएको छ। एउटा सायद दाईहरू के सोचेर लाग्नुभयो, हाम्रोभन्दा पनि अझ दयनीय थियो होला दाईहरूको होइन। अब हामी चाहिँ दाईहरूको गीत रेडियोमा सुन्ने भएको हुनाले कलाकार बन्छु कि बन्दिनँ भन्ने एउटा इगो थियो। गाउँमा चाहिँ म रियलभन्दा इन्टर सकेपछि मेरो 53-54 सालमा मैले इन्टर पढेँ त्यहाँ आइए सकेर, म चाहिँ एउटा बाँसुरी बोकेर काठमाडौँ चाहिँ ममा कलाकारमा हुनुपर्ने गुण छन् कि छैन चेक गर्न आएको हुँदैन, म काठमाडौँ रेडियो नेपालमा जान्छु, कलाकारमा हुने गुण रचना यसो कलाकार हुँला नत्र चाहिँ केही गरौँला पढ्छु भन्न चाहिँ त्यो किसिमले चाहिँ आएको हो। दुःखम सुखम गर्दा र नेपालको चाहिँ अब के भन्छ नि टाले टुले कलाकार होइन, हाम्रो देशमा विदेशतिर हेऱ्यो भने त हामीले धेरै मिहिनेत गर्न छ दाइ, सिक्न धेरै छ, तर नेपालको सन्दर्भमा कलाकार टोप लिएर दाइहरू जस्तो कार्यक्रम आएर गीत गाउनु पाएको चाहिँ मक्ख छ। जस विमल भाइको अर्को एउटा भाग्यको पाटो हजुर, जुन तपाईँले सिर्जना गर्नुभयो हजुर भाइ, कसैले बच्चा जन्माउँछ सोचे जस्तो हुँदैन, तर तपाईँले गरेका सिर्जनाहरू समाजको लागि मौलिक कला र संस्कृतिबाटै दिँदा पनि जन जनको मनभित्र पस्न सफल भयो। यसमा चाहिँ मलाई के लाग्छ भने दाइ, म गुड टाइमिङमा जन्मेको होला जस्तो, जन्मनु पनि एउटा टाइमिङ गुड हो होइन, टाइम गुड थियो म जन्मेँ। र मलाई के लाग्छ भाइ भने अचेल अचेल हामी गीत सिर्जनामा लाग्ने मान्छे अरूलाई चाहिँ नभनौँ, किनकि म कलाकारिता भएर म कलाकारितामा भोगाएको कुरो गरेको, 80% भाग्य 20% मेहनतले काम गर्थ्यो दाइ, 80% भाग्य हो दाइ। सिर्जना हामीले गरेको सिर्जना अर्काको दिल छोइदिएर अर्कालाई चाहिँ त्यही गीत सुनिरहने बनाउने भनेको त झुक्किएर हुने हो होइन, हामीले यसो गरेर उसो गरेर के काना गर्छु भने पनि राम्रो हुँदैन दाइ, कहिलेकाहीँ ठिक्कै ठिक्कै गरेको गीत त ठिकै होला नि भनेको नि भर्ता राम्रो भएर आइदिइरहेको हुन्छ होइन, तिमीलाई धेरै सिक्न छ, भोलि कोही दिन म सिकेछु त्यो ठाउँमा पुगेछु भने मैले दर्शक श्रोताहरूलाई चाहिँ त्यो दिन बनाउँला, अहिले चाहिँ म भाग्यमान नै हो। अब विमल राज छेत्रीका अनगिन्त गीत छन्, एउटा भट्ट मकै भुटौँला, आजकल धेरैले भट्ट पनि छोडिसके, मकै पनि छोडिसके, बर्गर चाउचाउ के अनगिन्ती मोमोमा सबै जिब्रोहरू बिग्रिसक्यो, गाउँका ती बारीहरू बाँझा छन् होइन, हामी त गाउँ डुल्छौँ हेरेर आउँछौँ, सिस्नो घारी उम्रिया छ गाउँका घरहरूमा, राम्रा राम्रा घर सहरमा डेरा नपाएर हैरानी छ, यतिखेर यो गीत सुनाउन। हे तल्लो घट लो ठ्याङ माथिल्लो पाल्पाइन हो, तल्लो घट लो ठ्याङ माथिल्लो पाल्पाइन हो, सैका मुहार झाला मला अन्त नजर लाइन हो, सैले जान्छु Thank you.
तिर एकले दिल छाया एकल गोरुले खातिर एकले दिल छाया हो तिरा जोवन दसाई रस आस गर नामिल छाया हो मन पारे हो विमल राज छेत्रीका जुन गीत सुन्यो त्यही गीत सुनौ सुनौ लाग्दैछन्। आज विमल राज छेत्रीको अझ त्यस्तो खतरा दोहोरी लाइभ हुनेछ। उहाँ त्यस्तो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा, जसले प्रत्यक्ष लाइभ दोहोरी गाउन सक्ने र एल्बममा पनि सर्वाधिक चलेको थोरै कलाकारहरूमध्ये उहाँ पर्नुहुन्छ। आदरणीय धनबहादुर सुनवारका बुवा आमा पनि बिहा नहुँदैखेरिको माया प्रेमले नाचु नाचु हुनुभएको थियो। अब भने दोहोरी गीत उहाँले हेरिराख्नु भएको छ बुवाले, मेरी बुढी हेनाबाट उता आँखा मार्थेँ, पर भइन् टिका सानो उनलाई यता सार्थेँ भन्नुभएको छ उहाँले। उनी परै भए पनि नमान्नुहोस् बाप पिय, मनै भए जानुहोस् बस्न खिमा रोडकातिर केही छैन। एउटा कुरा मलाई गर्व लाग्छ, छुट्टै किसिमको दोहोरी रचना गरिदिनु भयो उसले, जुन शैली छ नि बोली दोहोरी, हजुर यो सुरुवात भएकै दाईबाट हो होइन। अहिले धेरै ठाउँमा चाहे देश विदेश कार्यक्रम उद्घोषण गर्नेहरूमा पनि एकआफ्नो टकराव परेन, यही शैलीमा दोहोरी हुन्छ होइन। यसमा चाहिँ एकदम हिजो मलाई यता कता कता याद आउँछ, हिजो ठाडो भाकाका जन्मदाता भने जस्तो यो दोहोरीको जन्मदाताको नाम पनि दाईको नाममा दर्ज हुने हो कि, इन्द्रेणी कार्यक्रम सुरु भएपछि यो दोहोरी चाहिँ चलिरहेको छ। बस्न पाउँदा इन्द्रेणीमा विमल छेत्रीसँग, हेर्ने सबै दर्शकहरू पर्नु भएको छ दङ्ग, अझै यहाँ थप्नुहुन्छ दोहोरीको रङ्ग, नाच्नुहोस् आउनुहोस् जो साँगरले भएर उमङ्ग। दर्शकहरू यसरी भयो अब भने विमल भाइ, हजुर भाइ, यहाँ त हेर्नुहोस् त जोहेर उही राम्री छन्, बिहा भएका जस्तो कोही पनि देखिआएन होइन, त्यो पल्लो छेउदेखि ओल्लै छेउसम्म बिहा भयो जस्तो छैनन्। कतै कतै माया प्रेम बा म भन्न सक्दिनँ होइन, आजकल भन्न सकिँदैन, कतै ज्वरो गाडे बा, ज्वरो फरले ज्वरो गाड्छ नि ठ्याङ गाडे जस्तो हुनसक्छ, अस्ति भर्खरै भुइँचालो गएको छ त्यो ज्वरो पनि बाँकी होला जस्तो लाग्छ होइन, तिन वर्ष भयो पलायो कि छरुमल सम्झेर रोएर राख्छु फेरि यही रुमल धोएर रुमल छरुमल सम्झेर रोएर राख्छु फेरि
सम्झनाले यो मुटु खाको छ चिनो रुमाल परान झै भएको छ सम्झनाले कसलाई मन परायो रुमाल छोड्यौ बेपत्तै हराए बुटी रुमाल थाहा छैन नि कसलाई मन पागल भए एकलै भएसी तिमी बसाइ सरेर गएसी बुटी रुमाल पागल भए एकलै भएसी तिमी बसाइ सरेर गएसी बुटी रुमाल लेडिएको बुटी रुमाल सम्झना तेरी रौँ हेरी रौँ हेरी रौँ लाग्यो सँग तर्केर आउँदा पनि आइनौ नि फर्केर बुटी रुमाल जुन दिन गए मसँग तर्केर आउँदा पनि आइनौ नि फर्केर बुटी रुमाल तिमीले दिएको बुटी रुमाल सम्झना हेरिरहँ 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 लाग्यो
काड़छुरा त यो मुटु मिचेर मुटु रुमाला छु भेट्ने आश्रय र पात झरेको लौसी झैं भएर बुट्टे रुमाला यादले कलेजो खाको छ मेरो जीवन मरुभूमि भएको छ बुट्टे रुमाला तिम्रो यादले कलेजो खाको छ मेरो जीवन मरुभूमि भएको छ बुट्टे रुमाला बुट्टे रुमाला मैले पनि हरे
तिम्रै माया लाउँदछ किन तिमलाई पीरा भए झैं देख्दिन कसले देख्छ मन मुटु जलेको साँच्चै तिमी भाकी भा दुःखमा कालो पोतो हुन्थ्यो कि मुखमा साँच्चै तिमी सुखै सुख भए झैं सारा क्या उजेलो देख्दैछु मुहारा पाछ कि पाछैन मैलाई पर्खी बसे झैं लाछैन सम्झना
तिमीले माया पक्कै नि पाछ ज्यान बिग्रेको देखेर सखला छ पहिले थियो रसिलो कसिलो जुठो चोखो छुट्याउन जान्दैन छोडौँ भने मनैले मान्दैन बुते साँच्चै भए मैले नि आँटे मलाई ढाँटे आफैलाई नढाँटे बुटे I'm not afraid.
जान्छु भने म पाइलो सारे फेरि जारी तिर्नलाई नपारे बुटे जान्छु भने म पाइलो सारे फेरि जारी तिर्नलाई नपारे बुटे भनुन्चोर पाप धर्म आफैले बेहोरा बुटे रुमाला विमल राज छेत्री र सीता केसीले गीत गाइराख्दा तपाईँलाई यो नयाँ खालको भाकामा छुट्टी आनन्द आएको छ र अहिले यो भाका बजारमा विमल राज छेत्रीले ल्याउनु भएको छ र एक नारायण भण्डारीको रचना एक नारायण भण्डारीको रचना अन्जु पन्तजीले र मैले गाएका छौँ अब लोकभन्दा अन्य सर्कलको मान्छेसँग पनि लोकगीतलाई एउटा परिचित गराउनको लागि किन अन्जुजीलाई हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ उहाँले एकदम सहर्ष स्वीकारेर गाइदिनु भयो यसरी एक नारायण भण्डारीको रचना सङ्गीत प्रियङ्का कार्की अहिलेको सुपरस्टार उहाँले चाहिँ अभिनय गर्नुभएको छ हाम्रो गम्भीर विष्टजीले उहाँ चाहिँ कोरियोग्राफी अभिनय गर्नुभएको छ यसलाई अलिकति अन्यथा नलागोस् यसलाई चाहिँ अलिकति परिपक्व म्याच्योर्ड काम चाहिँ हामीले गरेर एउटा चाहिँ श्रोता समक्ष पस्किने प्रयास गरेका हौँ पक्कै पनि अब श्रोताकै विशेष गरेर विमल दाई मेरो आदरणीय दाई उहाँलाई सम्मान पनि छ दाईले फोन गरेर भन्नुभयो बहिनी जानुपर्छ है भन्नुभयो म त त्यसै मख आफ्नो अग्रज दाईहरू सम्मान्य व्यक्तित्वहरू होइन हजुरहरू इन्द्रेणी कार्यक्रममा म यहाँभन्दा अगाडि चाहिँ दुईचोटि आइसकियो यसको महत्त्व मलाई त्यति राम्रोसँग थाहा थिएन आएँ हजुरले सम्मान हजुरको सबैजनाको माया पाएँ सम्मान पाएँ होइन यो नै मेरो लागि सबभन्दा ठुलो कुरा थियो जब पछिल्लो चरणमा युके गएँ युके गइसकेपछि अझै धेरै महत्त्व बल्ल बुझेँ कि इन्द्रेणी कार्यक्रम भनेको यति लोकप्रिय रहेछ सबैजनाले माया गर्नुभएको रहेछ मलाई फेरि कति बेला गएर नेपाल गएर जाउँ जस्तै भएको थियो आज पनि बहिनी र म सँगै परेको थियो म पर्वत समाजले बोलाएर म गएको थिएँ हजुर बालुङ समाजबाट है हजुर उहाँ पनि धेरै प्रोग्रामहरू गऱ्यौँ धेरै ठाउँमा चाहिँ बहिनी म सँगै हुँदा पनि अन्त दाइहरू पनि भेट्नुहुन्थ्यो सुआ के रे साउ छौ खाली नै दिउला
हालचालै युकेबाट आएको नि 2 महिना लगभग 3 महिना भयो जाँदाखेरि एकचोटि मात्रै गीत गाउन आएको सबैले इन्द्रेणीमा देखेको भनिराख्नु भएको थियो भनेपछि हामीले दर्जनौँ गीत गाउँदा चाहिँ चिन्नु भएन एकचोटि इन्द्रेणीमा आएर चिन्नुभयो भनेपछि कति माया रहेछ इन्द्रेणीको भन्ने कुरा कति लोकप्रिय छ भन्ने कुरा मलाई नि मैले त्यति बेला नि भनेको थिएँ अब गएर इन्द्रेणीमा जानुपर्छ भनेर समय मिलेको नि थिएन ट्याक्कै युकेबाट हाम्रो धनबहादुर दाई आउनु भएको अनि यतिकै इन्द्रेणीमा गएर सकेसम्म आफूले जति सकिन्छ केही एउटा इन्द्रेणीलाई म हौसला प्रदान गर्ने पनि म मौका पाउँछु भनेर दाईले भनिराख्नु भएको थियो त्यसरी दाईलाई मैले आग्रह गरेको खिमाजीलाई फोन गरेको थिएँ थ्याङ्क यू दाई कृष्ण दाईलाई धेरै धन्यवाद तपाईँ युकेमा बस्नुहुन्छ होइन हजुर आज युकेदेखि इन्द्रेणीमा पस्नुपर्छ भन्ने मन बोकेर आउनुभएको थियो संजोगले भोलि बिहानै तपाईँ जाँदै हुनुहुन्छ तपाईँ के भन्नुहुन्छ संसारभरिका दर्शकलाई त्यो समय पनि त्यस्तै भयो गर्दाखेरि हिजो मैले उ गरेको थिएँ अनि एकदम खुसी छु म मेरो वाइफले पनि जानु भनेर भनेको थिइन् कहाँ हुनुहुन्छ वाइफ मैले युकेमै छन् के भन्नुहुन्छ त वाइफलाई तपाईँ यहाँ हुनुहुन्छ तपाईँको वाइफ अब म त्यति बोल्न आउँदैन होइन अनि गीत सुन्न पाइयो अनि त्यही नै छ मलाई अनि बुवा आमासँगै आउँदा बुवा आमा वाइफको बुवा आमा ए हजुर हजुर इन्द्रेणी प्रोग्रामलाई सानो डोनेसन गर्दैछु 20,550 रुपिस धनबहादुर सुनवारजीले म त्यति बोल्न जान्दिनँ मेरो भावना हो इन्द्रेणी नहेरिकन सुक्खै मान्दैन मनले भन्नुभएको छ उहाँको जीवनसङ्गिनी र उहाँका सम्पूर्ण साथीहरू र संसारभरिका दर्शकलाई धेरै धेरै धन्यवाद मुलुकमा प्रजातन्त्र स्थापना भइसकेपछि प्रजातन्त्रको सुरुवात भइसकेपछि गाउँगाउँमा ठुल्ठुला कार्यक्रमहरू हुन्थे देउडा गीतहरू रात गाइन्थ्यो र रत्तेडीहरू गाइन्थ्यो त्यो कार्यक्रममा भाइकृष्ण गणेलले मेरो घर त लाटी गाडायौँ भन्ने गीत गाएर सबै मान्छेहरूलाई रमाउने गर्नुहुन्थ्यो आज मलाई त्यही याद आइरहेको थियो उहाँपछि आफ्नो अरू कार्यक्रममा लाग्नुभयो फेरि आज 10 वर्ष अगाडिदेखि फर्स्ट बाई र सेकेन्ड उहाँ दुवैजना हुनुहुन्थ्यो र उहाँलाई हामी पढाउने काम गर्थ्यौँ र अहिले यो इन्द्रिय कार्यक्रमले सम्पूर्ण मान्छेहरूको भावनालाई सांस्कृतिक रूपले समेटेको छ र यसलाई अत्यन्तै जनताको बिचमा लोकप्रिय पनि भएको छ सर एउटा गीत गाउनुहोस् न कुनै पनि एउटा ठाडी भाका अथवा कुनै पनि मलाई त गीत गाउन त ठाडी भाका आउँदैन अहिले मैले कालीमान विष्ट सर लगायत सिङ्गो हाम्रा गुरुजीहरूलाई सम्झाएको छु नन्दादेवी माविका र सम्पूर्ण चाहे लालु होस् मालकोट होस् रूपसा होस् चाहे यतापट्टिको आएर राजकोट होस् जुबिता राँचुली फोइ गेला नागमा होस् अथवा भातडी होस् हरेक ठाउँ नानीकोट बदालकोट र अस्ति भर्खरै पचाल झरनामा गएका थियौँ पलाताको आगलागीमा पनि हामी गएर त्यहाँको बस्ती निर्माणका लागि लागेका छौँ र सिङ्गो टिम हाम्रो पावल राईजी
सगरमाथाको मान्छे पचाल झरनमा जाँदा उही सुरु गएको याद आएछ भन्नुभएको थियो। देशका तमाम समस्याहरू, राज्यले सफल गर्न नसकेका समस्या, सेल्फ गर्न नसकेका समस्याहरू इन्द्रेणी मास्टर सेल्फ भएका छन्, यसरी एकदमै चर्चामा छ। त्यस्ता डोनेसनहरू पनि एकदमै धर्मको रूपमा, एउटा मन्दिरको रूपमा पुज्ने तरिकाले मान्छेहरू यहाँ हुनुहुन्छ। त्यो भएर म पनि एकदमै इन्द्रेणीको फ्यान हुँ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको वरिष्ठ उपाध्यक्षको हैसियतबाट 5,000 रुपियाँ दिएर सहयोग गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। इन्द्रेणी फुटल्यान्ड नयाँ मानिसहरूलाई पनि धेरै धन्यवाद दिँदै प्रविधि संयोजनका साथीहरूसहित हामी सिङ्गो युनिट बिदा हुन्छौँ। हस्त नमस्ते।